दर्शकनी यति बेला कैलाली जिल्लाको लम्की चुवा नगरपालिका वार्ड नम्बर दुईको यो मोतीपुर भन्ने स्थानमा आएको छु मसँग आज कुराकानी गर्नका लागि एकजना कि माता हुनुहुन्छ चाहिँ मसँग दुइटा हो पितृ पनि बोलाउँछु मैले मरेको अब पितृहरूलाई अनि अब देवी शक्ति पनि छ कालिका देवीको क कसैलाई लागि भागी भूत प्रेत लागेको औषधि गर्दा गर्दा थाकिनु भएको औषधिले काम नगरेको कुनै मान्छे अब वर्षौँदेखि हराएको हुन्छन् घरदेखि अब कहाँ छन् के छन् कसैको सामान के हराएको छ भने अब त्यस्तो हेर्ने काम कसरी भन्नुहुन्छ अर्काको बारेमा अरू बेला त म भन्न सक्दिनँ अरू बेला नि हजुर म एउटै सामान्य मान्छे अब यो ठाउँमा बसिसकेपछि यहाँ मन्दिरमा दियो बत्ती गरेर यो स्थानमा म आइसकेपछि शक्ति अब आमालाई बोलाएर देवी शरीरमा आएर देउता हुन्छ देउता आइसकेपछि म अब ठ्याक्कै देखिहाल्छु केही कुराहरू ममा हुनु हुन्छ भने अब अघिल्लो दिन नै राति देखिहाल्छ सपनामा था थाहा था भइहाल्छ था। था ससुरा बितेको चाहिँ धेरै नौ दस वर्षभन्दा पनि म बिए गरेको बेला ससुरा बितेको नौ दस वर्ष भयो त्यो अनि अहिले पन्ध्र सोह्र वर्ष भइसक्यो अनि ससुरा आउने जस्तो ससुराले पहिला गर्नुहुन्थ्यो नि त्यस्तै मासु खाने भन्ने माछा खाने भन्ने अनि त्यही खाने अनि टाउकामा त्यस्तै रुमालहरू बाँध्ने त्यस्तै जस्तो पहिलाको बोली थियो उहाँको बोल्ने उहाँले कहाँ कहाँ जानुहुन्थ्यो को साथीहरू थिए उनीहरूको नाम भन्ने जे ससुराले गर्नुहुन्थ्यो त्यही मैले गर्ने के हाम्रो घरमा दुई महिनासम्म म बिरामी भएको दुई महिनासम्म यहाँ आँगनमा मान्छे अब बाँध्दैन कि क्या स्तरी मरेको मान्छे शरीरमा आइसकेँ अब गाह्रै छ भनेर तिस किलो भयो त्यहाँ घटेर पनि हुन्छन् प्रेत हुन्छन् भन्ने लाग्छ तर डर चाहिँ लाग्दैन मेरो नाम रितु घिमिरे मतिपुर, मतिपुर आ, सुन्दरी माता भन्दा पनि म त्यस्तो त नभन्न मिलेन तपाईँसँग अद्भुत शक्ति छ भन्ने सुनेर हामी दर्शक माझ तपाईँको शक्ति कस्तो किसिमको छ त भनेर देखाउनको लागि यहाँ आएका छौँ होइन तपाईँलाई सुरुमा भन्नुहोस् तपाईँसँग कस्तो खालको शक्ति छ के शक्ति छ अब कस्तो खालको भन्दा पनि शक्ति चाहिँ मसँग दुइटा हो पितृ पनि बोलाउँछु मैले मरेको अब पितृहरूलाई अनि अब देवी शक्ति पनि छ कालिका देवीको के के अब एउटा त पितृ बोलाउने भयो मरिसकेको आत्मालाई अथवा संसारबाट विदा भइसकेको आत्मालाई बोलाएर के छ समस्या सोध्नुहुन्छ एउटा होइन कालिका देवीले चाहिँ के गर्नुहुन्छ अब कसैलाई लागि भागी भूत प्रेत लागेको औषधि गर्दा गर्दा थाकिनु भएको औषधिले काम नगरेको कुनै मान्छे अब वर्षौँदेखि हराएको हुन्छन् घरदेखि अब कहाँ छन् के छन् कसैको सामान केही हराएको छ भने अब त्यस्तो हेर्ने काम त्यही गर्छु देवी शक्तिबाट शक्ति चाहिँ कसरी प्राप्त गर्नुभयो त शक्ति कसरी प्राप्त भन्दा म सुरुमा आफ्नो कोठामा बसिरहेको थिएँ त्यतिकै पल्टिरहेको थिएँ सुतिरहेको थिएँ त्यतिखेर चाहिँ मेरो ससुराले झ्यालबाट गोबर र अगरबत्ती चाहिँ दिनुभएको थियो त्यही नै बितिसक्नु भएको पितृ नै बितेको अँ हजुर आत्माले आए जस्तै भएर झ्यालबाट अब मैले ठ्याक्कै त्यस्तै देखेको देखेर अनि मेरो हातमा मैले समाउन खोजे जस्तै भयो mm -hmm. अनि त्यो समाउन मैले पाएकै थिएन म ढलिहालेँ त्यहाँनिरै बिरामी भएँ अनि यो घाँटी चाहिँ पछाडि जान्थ्यो हात खुट्टा चाहिँ पछाडि जाने एकदम बिरामी भन्दा दिमागले कामै नगरे जस्तो अनि सबैले अब के भयो के भयो भनेर मम्मीहरू आउ नानु हुनुहुन्थ्यो नन्द उहाँले बोलाउनु भयो मम्मीहरूलाई अनि श्रीमानले मम्मीले गएर चाहिँ यहाँ हस्पिटल लगाउनु भयो यहीँ लम्की लाल रत्नमा अनि त्यहाँ चाहिँ सलानी चढाए दुइटा सलनी चढाइसकेपछि पनि मलाई त्यस्तै झन्झन बढी भयो अनि अनि मैले भने मलाई घर लगिदिनुहोस् मलाई घर ल घर लगिदिनुहोस् यहाँ म बस्दैन भनेको थिएँ अनि सबैले अनि किन घर जाने होइन बिरामी छ कहाँ जाने भन्न लाग्नु भयो अनि मैले डक्टरलाई पनि झन् झम्टिने जस्तै गरेँ अनि त्यसपछि डराएर अनि डक्टरले भन्नुभयो कि उहाँलाई लैजानुहोस् उहाँ जे भन्नुहुन्छ त्यही मान्नुहोस् एकछिन घर लगिदिनुहोस् भन्नुभयो अनि घर ल्याइसकेपछि म नुहाउँछु भनेर धारामा गएर आफै नुहाएँ नुहाइसकेपछि फेरि म त्यस्तै ससुरालाई मात्रै जताततै आफ्नै ससुरालाई मात्रै देख्न लाएँ कि यहाँ घर ल्याइसकेपछि पनि यहाँ बाहिर बसाउनु भएको थियो अनि माथि छतमा पनि त्यस्तै ससुराकै फेस देख्ने आफ्नो वरिपरि पनि ससुरालाई मात्रै देख्ने अनि आउनुहोस् आउनुहोस् भन्ने रुने कराउने अब चिच्याउने अब सबैले डिप्रेसन हो केही दिमाग सम्बन्धी हो के हो दि के हो भन्नलाग्नुभयो अब त्यसपछि त्यहाँ बसिरहेको थिएँ फेरि अझ आएर आफूलाई केही सामानहरू दिए जस्तो हुने रङ अगरबत्ती दिए जस्तो हुने अक्षता दिए जस्तो हुने गोबरहरू दिए जस्तो हुने भयो मलाई अब दुई चार दिन यहीँ घरमै राख्नुभयो हस्पिटल यहीँ लम्की लग्नुभयो अनि यहाँ अब हेराउने धामीहरू अनि अरू अरू पनि मान्छे ल्याएर आउनुको देखाउँदाखेरि उहाँलाई अलिक शक्ति नै आउला जस्तो छ दैवीय शक्ति आउला जस्तो छ देवी शक्ति होला जस्तो छ भन्नुभएको थियो हेराउनेले चाहिँ अब विश्वास कहाँ मान्छ त होइन होला अब यस्तो बिरामी नै बिरामी जस्तै छ थाहा थिएन केही पनि थाहा थिएन अब उहाँ ससुरा आएको देखेपछि त अब थाहा हुन्थ्यो आफूलाई के हुन्छ कि के हो भन्ने जस्तो हुन्थ्यो किन आउनुहुन्छ किन दिनुहुन्छ यस्तो के शक्ति भएरै हो कि भन्ने जस्तो त लाग्थ्यो मलाई अनि यहाँ यहाँबाट मलाई नेपालगञ्ज कुलपुर लग्नुभयो कि त्यहाँ पनि अनि डक्टरले भन्यो कि उहाँलाई त्यस्तो बिराम चाहिँ केही पनि छैन घरमै लग्नुहोस् उहाँ जे भन्नुहुन्छ त्यही गर्न गर दिनुहोस् भन्नु भन्यो डक्टरले पनि फेरि घर आएँ घर आएपछि पनि त्यस्तै बढ्दै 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 फेरि नेपाल उहाँ काठमाडौँ लग्नुभयो एक हप्तापछि अनि काठमाडौँ लगिसकेपछि अनि त्यहाँ काठमाडौँ जाँदाखेरि बाटोमा मैले एउटा होटलको खाना खाएको थिएँ अनि खाना खाँदाखेरि चाहिँ मलाई एकदम कमाए जस्तो भयो क्या शरीरमा देउता आए जस्तो भयो अनि किन यस्तो भयो त भन्ने जस्तो लाग्यो मलाई फेरि त्यहीँ मन्दिरमा एउटा भद्रकाली मन्दिर छ काठमाडौँ त्यहीँ गइसकेपछि मलाई हल्का कमायो त्यहाँ पनि अनि त्यहाँबाट पनि पाटन हस्पिटलमा लगेको थियो त्यहाँ पनि डक्टरले उहाँलाई बिराम जस्तो केही पनि छैन उहाँ जे गर्नुहुन्छ गर्न दिनुहोस् भनेर भन्नुभयो अनि त्यसपछि फेरि घर ल्याउनु भयो त्यहाँबाट घर ल्याइसेपछि मेरो यहाँ घरभित्रै मन्दिर थियो पहिला बाहिर थिएन अनि त्यही मन्दिरमा बसे बेला एक्कासी शरीरमा अनि कालिका देवी आए जस्तै भएर देवी नै आउनुभयो आँखा अगाडि देवी नै देखेँ अनि शरीरमा सिधै कमाइहाल्यो कि मलाई कमाएर अनि बोल्न लाएँ अनि यस्तो यस्तो सबै मेरो यो ठाउँमा मन्दिर छ त्यहाँ जाऊ अनि मम्मीलाई भनेको मैले पहिला मम्मी सानै हुँदाखेरि त्यहाँ मन्दिरमा पूजा गर्नुहुन्थ्यो कि त्यहाँ कटासे हाम्रो यहाँ नि अनि यो मन्दिरमा जानुहोस् मलाई यहाँ फोहोर भयो सफा गर यताउता भनेर ठ्याक्कै मलाई देखियो कि त्यो मन्दिर यही मन्दिरमा जाऊ म तिमीलाई त्यहीँ शक्ति दिन्छु आज जाऊ भनेर त्यो सपनामा पनि देखिएको थियो अनि त्यतिखेर कोठाभित्र बसे बेला पनि ठ्याक्कै त्यो आमाले त्यही भन्नुभयो देवीले अनि त्यहाँ गएको त्यहाँबाट अनि त्यहीँबाट मैले शक्ति प्राप्त गरेको त्यहीँ मन्दिरबाटै अब तपाईँहरूले त्यो कसैको भविष्यवाणी गर्नुहुन्छ अथवा घरमा कुलदेवता केही बिग्रेका छन् कि भनेर देखाउनुहुन्छ होइन यो कसरी हुन्छ त यो सम्भव के कुराले देखिन्छ कसरी देखिन्छ कसरी भन्नुहुन्छ भन्ने धेरैको जिज्ञासा हुन्छ कि स्पष्ट पारिदिनु कसरी देखिन्छ तपाईँले कसरी भन्नुहुन्छ अर्काको बारेमा अरू बेला त म भन्न सक्दिनँ अरू बेला नि हजुर र म एउटै सामान्य मान्छे अब यो ठाउँमा बसिसकेपछि यहाँ मन्दिरमा दियो बत्ती गरेर यो स्थानमा म आइसकेपछि शक्ति अब आमालाई बोलाएर देवी शरीरमा आएर देउता हुन्छ देउता आइसकेपछि म अब ठ्याक्कै देखिहाल्छु आफै अब अक्षता राख्ने बित्तिकै देखिहाल्छ थाहा भइहाल्छ कहिले आफ्नो बारेमा हेर्नुहुन्छ कि आफ्नो बारेमा त मैले हेरेको छैन अब केही कुराहरू ममा हुनु हुन्छ भने अब अघिल्लो दिन नै राति देखिहाल्छ सपनामा थाहा अब हिजो अस्ति नै मलाई अलिअलि त्यस्तो सपनाहरू देखेको थियो मैले यहाँ घरको कुरा पनि गरेँ फेरि अस्ति एउटा अन्तर्वार्ता लिनुभएको थियो फेरि अब हुन्छ कि क्या अब सपना देखेँ मैले भनेर मम्मीसँग कुरा पनि मैले गरेको गरे थिएँ ठ्याक्क हजुर हिजो फोन गर्नुभएको थियो मलाई थाहा भइहाल्छ अब जस्तै म कहीँ जानु छ कुनै मन्दिरमा कुनै ठाउँमा केही घरमा केही त्यस्तो हुनु छ भने अघिल्लो राति सपनामा चाहिँ देखिन्छ आफै थाहा हुँदैन सपनामा आएर सबै थाहा हुन्छ सबैलाई शक्ति प्राप्त हुँदै गर्दाखेरि बिरामी पनि हुनुभएको रहेछ होइन सुरुमा अलिक हरकत पनि फरक गर्नुभयो भन्नुहुन्थ्यो तपाईँको सासुआमाले हजुर मासु खाने जति बनाइदियो पनि खाइहाल्ने त्यस्तो खालको स्वभाव देखाउनुहुन्थ्यो अरे हजुर हजुर ससुरा चढ्नुहुन्थ्यो देवी चाहिँ चढ्नु भएको थिएन मलाई सुरुमा ससुरा बितेको चाहिँ धेरै नौ दस भन्दा पनि म बिए गरेको बेला ससुरा बितेको नौ दस वर्ष भयो त्यो अनि अहिले पन्ध्र सोह्र वर्ष भइसक्यो अनि ससुरा आउने जस्तो ससुराले पहिला गर्नुहुन्थ्यो नि त्यस्तै मासु खाने भन्ने माछा खाने भन्ने अनि त्यही खाने अनि लोकामा त्यस्तै रुमालहरू बान्ने त्यस्तै जस्तो पहिलाको बोली थियो उहाँको बोल्ने उहाँले कहाँ कहाँ जानुहुन्थ्यो को साथीहरू थिए उनीहरूको नाम भन्ने जे ससुराले गर्नुहुन्थ्यो त्यही मैले गर्ने के मलाई त थाहै थिएन ससुराले के गर्नुहुन्थ्यो ससुरा बितिसकेपछि म आएको मलाई थाहै थिएन तर ससुराले जे गर्नुहुन्थ्यो जो साथीहरू थियो उनीहरूको नाम समेत भनेर मैले त्यस्तो गर्थेँ किन्थ्यो परिवर्तन भएर जेन्सको हुन्थ्यो त्यस्तै हुन्थ्यो सुरु सुरुमा अब सबै यहाँ मान्छे मलाई त अब यो के वचमा भयो भनेर हाम्रो घरमा दुई महिनासम्म म बिरामी भएको दुई महिनासम्म यहाँ आँगनमा मान्छे अब बाँध्दैन कि कि स्थरी मरेको मान्छे शरीरमा आइसकेँ अब गाह्रै छ भनेर तिस किलो भयो त्यहाँ घटेर पनि तिस किलो भने शरीर यहाँ हात खुट्टा हेऱ्यो भने सेतो मात्र देखिने दुब्लो भन्नुपर्ने तिस यहाँ हस्पिटल गएर जोग्न पठाउँथ्यो त्यही पच्चिस तिस किलो थिएँ त्यस त्यसपछि अब यो अर्काको भविष्यवाणी सक्छु मैले अर्काको जीवनको कुरा भन्न सक्छु पितृ बोलाउन सक्छु भनेर चाहिँ ठ्याक्कै कति बेला थाहा पाउनु ठ्याक्कै जुन काठमाडौँ गएँ अनि काठमाडौँबाट यहाँ घर आए थिएँ घर आइसकेपछि यहाँ यत्तिकै बसिरहेको थिएँ आफ्नो कोठामा अनि यहाँ हाम्रो नन्द हुनुहुन्थ्यो नन्दलाई मैले एक्कासी आफूलाई के भयो भनेपछि म हजुरको बारेमा भन्न सक्छु हजुर अक्षता ल्याएर आउनुहोस् म हजुरको बारेमा भन्न सक्छु हजुरको श्रीमानको र हजुरको बारेमा भनेर मैले भनेको क्या आफै अनि हजुर यत्तिकै मजा गर्न लाग्नु कहाँ भन्न सक्नुहुन्छ हो म साँच्चै हेराउन सक्छु हजुरको बारेमा भन्न सक्छु भने अनि हाम्रो नन्दले खै म विचार गर्छु नि त भनेर अक्षता ल्याएर आउनुभयो थोरै अनि मैले हेरेको अनि मैले भने हजुरको श्रीमानले भोलि हजुरलाई फोन गर्छन् अनि पर्सि चाहिँ हजुरलाई पैसा पठाउँछन् यस्तो यस्तो छ यस्तो यस्तो छ भनेर मैले धेरै दुई चारवटा कुरा भनेको उहाँको श्रीमानले पनि ठ्याक्कै फोन पनि त्यो अर्को दिन गर्नुभयो अनि पैसा पनि त्यो तिन दिनपछि नै पठाउनु भयो मैले जस्तो भनेको थिएँ त्यस्तै हुँदै गयो अनि फेरि अनि अर्कोको यहाँ एक दुईजना हाम्रो घर वरिपरिको पनि हजुरहरू पनि ल्याएर आउनु अच्छा त म हेरिदिन्छु हजुरको बारेमा भनिदिन्छु भनेर भने होइन होला कहाँ सक्छ यतिको बिरामी हुने बित्तिकै कहाँ यस्तो हुन्छ भन्नुभयो नै म भन्छु हजुर अक्षरता ल्याएर आउनु भने अनि उहाँ एउटा यहाँनिर हाम्रो घर नजिकै मम्मीको दिदी हुनुहुन्छ कि ठुलो मम्मी उहाँको पनि हेरेँ अनि पहिला हजुरको यस्तो भएको थियो होला यस्तो भएको थियो यस्तो भएको थियो सबै उहाँको बारेमा पनि भनेँ कि उहाँ अचम्म पर्नुभयो अनि त्यसपछि त्यस्तै गर्दा गर्दा अब एक दुईजनाको हेरेँ एक दुईजनाको हेरेँ अनि पितृ पनि अनि म हेर्न सक्छु भनेर अब आफैमा थाहा हु मलाई शक्ति छ म हेर्न सक्छु भन्ने मलाई लाग्ने क्या अनि एक दुईजनाको पितृ पनि यहाँ नजिकै नजिकै पहिला अब थाहा नभयो पनि फेरि लाज हुन्छ यस्तो हुन्छ यत्तिकै नै कहाँ हुन्छ आफ्नै घर परिवारको हेरौँ भनेर घरकोले भन्ने नै म सक्छु कि सक्छु भन्थेँ मैले मलाई त अब थाहा थियो मलाई शक्ति छ भनेर सपनामा आएर कालिका देवीले चाहिँ तिमी सक्छौ ल शक्ति मैले दिन्छु अब यो दिनमा तिमीलाई म दिन्छु तिमी हेर्न सक्छौ अरूको बारेमा गर्न सक्छौ भनेर भन्नुहुन्थ्यो कि भन्नुहुन्थ्यो उहाँको भनेको अनुसारले म गर्छु भन्ने मलाई लाग्थ्यो ला अनि मैले एक दुईजनाको पितृ बोलाउँदाखेरि ठ्याक्कै मिलेँ अनि जे जे गर्दै गयो सबै मिल्यो अनि अब कसैले सम्झेर जाने उहाँको पनि इच्छाहरू पुरा हुने भयो अब उहाँहरूले सम्झेर जानुहुन्छ यो धजा घन्टी ल्याएर आउनुहुन्छ हप्ता दिनमा महिना दिनमा हामी राम्रो भयो भने आउँछौँ भन्नुहुन्छ अनि ठ्याक्कै पुरा हुन्छ अब ए शक्ति रहेछ भन्ने अब हजुर अरूलाई पनि विश्वास भयो नि त तिस किलो भएको थिएँ अहिले म अरू बेला चाहिँ त्यसरी खाँदैन पितृ बोलाए बेला अझ पनि पितृ बोलाए बेला चाहिँ पितृले मागेपछि दिनुहुन्छ जे, आत्मा जे खाना माग्यो अब त्यो त मैले खानै पर्यो अब घरको पितृले पनि माग्छन् कहिलेकाहीँ ससुराले पनि माग्नुहुन्छ थाहा हुँदैन थाहा हुँदैन अब एकदम इच्छा लागे जस्तो हुने अनि जस्तो अब उहाँले पहिला खानुहुन्थ्यो जे खानुहुन्थ्यो त्यही माग्ने अनि ठ्याक्कै त्यतिखेर खाइहाल्ने अरू बेला चाहिँ खाँदैन आफूले मनले म खाँदैन पितृ चढे बेला चाहिँ माछा मासु होस् जे होस् उहाँले जे माग्यो त्यही खानै पर्ने अब त्यो आत्माले छोडिसकेपछि अथवा आत्माबाट बाहिर बाहिर निस्किसक्नु भयो भने मसँग यसको आत्मा थियो यसले यस्तो यस्तो गर्यो भने थाहा हुन्छ हुन्छ कुनै कुनै कुरा मात्र थाहा हुँदैन कुनै कुराहरू थाहा हुन्छ धेरै कुराहरू थाहा हुन्छ

किन सबै डराउँछन् म पनि म चाहिँ डराउँदैन किन अब शक्ति अब आफूसँग केही छ मसँग मैले पनि केही गर्न सक्छु शक्ति छ जस्तो लाग्छ भूत अगाडि आए पनि अब आफूले चाहिँ लडेर के शक्तिले गरौँला जस्तो लाग्छ अब यहाँ आउँछन् भूत भूतप्रेत लागेको पनि मान्छे आउँछन् बोल्छन् भुजसँगै कुरा गर्छु कुरा कतिको गरेर अब मैले फालेको छु उहाँको शरीरमा लागे हुन्छन् मैले यहाँनिरबाट उहाँलाई स यसलाई समाएर समातेको अनि ठ्याक्कै यहाँनिर भेटाएँ मलाई सर्ट दिनुहोस् प्यान्ट दिनुहोस् साडी दिनुहोस् भन्छन् अब यस्तो चुरेलहरू लागेका आछन् yeah. अरू भूतहरू लागेका आएका छन् माग्छन् भागहरू मागेर ल म मा दिन्छु भन्छु त्यसरी फालेको छु त त्यही भएर डर लाग्दैन भूतप्रियसँगै कुरा गरेको छ जस्तो अहिले त अब ज्योतिषशास्त्र पनि पढेर लिइन्छ ज्ञान लिइन्छ शिक्षा लिइन्छ होइन अब तपाईँलाई शक्ति प्राप्त भएर तपाईँले भविष्यवाणी गर्छु पनि भन्नुभयो अब यसलाई सर्वसाधारणले बुझ्न अलिकति गाह्रो पर्छ कुन चाहिँ शास्त्र ठिक हो त पढेर आउँदा ठिक हो कि साँच्चीकै यसरी शक्ति प्राप्त भएको ठिक हो कि भन्ने पनि लाग्न सक्छ यसलाई कसरी स्पष्ट पार्नुहुन्छ यसलाई पढेर भन्दा पनि यसरी शक्ति प्राप्त भएको ठिक हो जस्तो लाग्छ मलाई किन अब दैवीय शक्ति भयो यो साक्षात् भगवान् अब देवी आएर नै दिएको अक्षताले पनि काम गर्छ एमा उहाँ देवी नै आएर कुरा गर्नुहुन्छ ऊ भनेको अब पढेर भयो सिकेको भयो अब सिकेको पढेको त्यति विश्वास पनि त कहाँ भयो त यो त साक्षात् भयो दैवीय शक्ति नै व्यापारिक रूपले पनि हेर्न थालिएको छ नि यो व्यापार हो हजुर व्यापार नै हो कमाइ खाने खेल हो पनि भन्ने गरिन्छ त्यो कमाइ खाने खेलो त अब कुनै ठाउँमा हुन पनि सक्छ नहुने होइन हुन्छ कुनै ठाउँमा त्यो चाहिँ राम्रो होइन यदि छ भने पनि त्यो छ भने पनि राम्रो होइन तपाईँले सर्वसाधारणलाई अथवा आम भक्तहरू झन् यो जुन यो विषयमा आस्था राख्नुहुनेलाई तपाईँबाट हुने सुविधाहरू के के हुन् तपाईँले के के गर्नुहुन्छ यहाँ मेरो अब कसैको घरमा पितृ बित्नुभएको छ भने मरेको मान्छेहरू उहाँले सताइराख्नु भएको हुन्छ उहाँलाई किन बिरामी बनाइराख्ने सपनामा आउने केही खाने इच्छा अब केही लाउने इच्छा केही पनि हुन्छ पितृहरूको मेरो यहाँ आएर बोलाएर जानुहुन्छ पितृलाई अनि उहाँको खाने इच्छा लाउने इच्छा के छ के कारणले सताउनु भएको छ त्यो पनि थाहा हुन्छ त्यो कम गरेपछि पनि अब अलिक कम भयो शान्त हुन्छन् उहाँको आत्मालाई शान्त मिल्छ राम्रो भयो भन्नुहुन्छ अनि अरू चाहिँ अब औषधि गर्दा गर्दा थाकिनु भए हुन्छ कोही औषधिले काम गर्न दिएको हुन्न घरमा कुलदेउता लागि भागी अब बाहिरको कसैले लगाएको पनि हुन्छ भूतप्रीत के अरू पनि बाहिरको केही लगाउनु भए हुन्छ त्यो चाहिँ फाल्ने काम देखाउने काम बाटो गर्छु मैले कसैको घरहरू बाँध्ने बाहिर पनि जान्छु मैले घरभन्दा यहाँ पनि हेराउँछु अब मलाई घरमा भन्दा बाहिरतिर चाहिँ बढी लग्नुहुन्छ अन्त्यमा छौँ कुराकानीको तपाईँको कुरा सुन्नुहुने तपाईँ लाई विश्वास गर्नुहुने भक्तल जनप्रति के राख्न चाहनुहुन्छ चाहन्छु अब धेरैजना दुःखमा हुनुहुन्छ होला धेरैलाई दुःख पनि परेको छ होला अब कसैलाई थाहा हुँदैन के गर्दा हामीले बाटो मिल्छ होला भने कोही अब आतिनुभएको हुन्छ कोही बाटो खोजिराख्नुभएको हुन्छ उहाँहरूले अब टाढा भए पनि अक्षता घरको पठाइदिनु भयो भने मैले हेरेर भनिदिन सक्छु आउनुहुन्छ भने पनि आउनुहोस् पितृसँग कुरा गर्न चाहनुहुन्छ चा, कोही आफ्नो मरेको घरको बुवा आमा सासु ससुरा कसैसँग पनि कुरा गर्न चाहनुहुन्छ भने आएर एकचोटि कुरा गर एकचोटि आयो भने त थाहा भयो हुन्छ एकचोटि आउनुहोस् कुरा गरेर जानुहोस् अब घरमा लागि भागी भूत प्रेत केही बाहिरको कुल देउँदा केही पनि बिग्रेको छ भने आउनुहोस् अनि यसलाई किन विश्वास गर्ने भन्ने पनि हुनसक्छ धेरैले त्यस्तो भन्नु पनि हुन्छ कहाँ आउँछ त्यस्तो मरेको आत्मा कहाँ आउँछ भन्ने पनि चाहिँ के उहाँहरूलाई अब कहाँ हुन्छ भनेर विश्वास नमानेर आउनेलाई त विश्वास दिलाउन यहाँ आयो भने थाहा भइहाल्छ उहाँको पितृले पहिला के गर्नुहुन्थ्यो कहाँ बित्नु भयो कसरी बित्नु भयो के भएर बित्नु भयो त्यो त यहाँ आएर बोलायो भने उहाँलाई थाहा हुन्छ मलाई त थाहा हुँदैन सबैको उहाँ गएर त मैले हेरेको हुँदैन यहाँ आयो भने त थाहा पाइहाल्नुहुन्छ यहाँ आएर हेरेर गरेर गएपछि पो विश्वास होला अब टाढाबाट त कोही विश्वास मान्छन् मान्दैनन् धेरै जसो अब आजभोलि विश्वास कमै मान्छन् पक्कै पनि पक्कै पनि व्यस्तताका बावजुद पनि समय दिनुभयो कुराकानी गरिदिनु भयो आफ्नो भिजन आफ्नो सोच दर्शकमाझ राखिदिनु भयो तपाईँलाई विशेष धन्यवाद